स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्ने संरक्षण गर्ने नै यसको लक्ष्य हो चाहे अरू खाले औद्योगिक उत्पादन होस् चाहे कृषि उत्पादन होस् देशभित्र नै उत्पादन गरिरहेका कृषक हुन् उद्यमीहरू हुन् उनीहरूलाई चाहिँ एक तहको हामीले कमसे कम संरक्षण दिनुपर्छ भन्ने मान्यताका साथ यो प्रस्तुत गरिएको हो र यो भ्याटको व्यवस्थाले मूलत आयातित वस्तुलाई नै त्यसले मूलत महँगो बनाउने हो स्थानीय उत्पादनलाई यसले चाहिँ महँगो गर्दैन अब सुपर मार्केटमा कसैले गर्छन् त्यो तहको त्यहाँ त्यही खाले चाहिँ उपभोक्ताहरू चाहिँ पुग्छन् होइन त्यसो हुनाले यहाँहरूकै संरक्षणको लागि यो अब एकातिर हामी के भनिरहेछौँ भने अब हाम्रो दैनिक खाद्य वस्तु पनि विदेशबाट ल्याउनु पर्ने यति अरबको आयात गर्ने भनेर पनि बहस भइ नै राखेको छ भनेपछि त्यो आयातको सट्टा यहीँ उत्पादन बढाउँ त्यसले रोजगारी पनि सृजना हुन्छ यहाँको उत्पादनकर्ताहरू पनि प्रोत्साहित हुन्छन् र हामी आत्मनिर्भरतातर्फ चाहिँ उन्मुख हुन्छौँ भनेर नै यो प्रस्ताव गरिएको हो तथापि यो अब यहाँ त जो चाहिँ सङ्गठित समूहहरू छन् सङ्गठित छन् उनीहरूकै आवाज ठुलो हुन्छ अब यो राजनीतिक तहदेखि हरेक तहमा उनीहरू नै पहिला पुग्छन् होइन त्यसो हुनाले यहाँहरूले म के अनुरोध गर्न चाहन्छु भने जे कुरो अहिले तपाईँहरूले बुझ्नुभयो त्यही नै कुरा हो र यो कुरोलाई जसले कतिपयलाई अझै के लागिरहेछ भने यो उपभोक्ता मूल्य बढ्ने भयो उपभोक्ताहरू मारमा पर्ने भए भन्ने कोणबाट जुन सुनियोजित प्रचार भएको छ त्यसैबाट प्रभावित भइरहेका छन् उहाँहरूलाई पनि यहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्नुहोला सांसदहरू तहमा पनि कुराहरू चाहिँ उठाएका छन् मैले संसदबाट त सुस्पष्ट ढङ्गबाट चाहिँ त्यो भनेको छु चाहे शुद्ध रूपमा यो स्थानीय उत्पादनलाई चाहिँ प्रोटेक्सन गर्ने हो प्रोटेक्सन गर्ने धेरै उपायहरू छ त्यसमध्ये कर पनि एउटा उपाय हो भन्सारमा लाउने हामीले भ्याट पनि लगाएको छौँ अरू उपाय थिएन किनभने अब साफ्टा एग्रिमेन्ट तमाउ कारणले यो भ्याट मार्फतै गर्नुपर्ने स्थिति थियो त्यस कारण गऱ्यौँ र मलाई अत्यन्त खुसी पनि लागेको छ तपाईँहरू विदेशबाट सिप सिकेर यहीँ नै अब आफ्नै जमिनमा आफ्नै भूमिमा काम गरेर चाहिँ उत्पादन गरेर देखाउँछौँ उद्यमशीलता गरेर देखाउँछौँ भनेर लाग्नु भएको छ तपाईँहरू एकदम बधाईका पात्रहरू हुनुहुन्छ सँगसँगै हामीले बजेट मार्फत एउटा त करको पार्ट हो त्यस्तै गरेर अब यो चाहिँ अनुदान जुन सरकारले चाहिँ अरबौँ अनुदान दिइराखेको छ त्यसको सदुपयोग भएन त्यसको दुरुपयोग भयो जो चाहिँ सही किसानै होइन कागजमा मात्रै कागज देखाएर त्यो अनुदान लिइराखेका थिए अब त्यसरी हुँदैन यो उत्पादनमै अनुदान दिने उत्पादनमा पनि कहाँ फोकस गर्ने जसले चाहिँ नयाँ टेक्नोलोजी युज गरिरहेको छ अनुदान पनि उत्पादनको आधारमा अनुदान दिने भनेर त्यो बाहेक हामीले जो अगुवा एउटा कार्यक्रम तपाईँहरूले पनि सुन्नुभयो होला जसले यस्तो विविध टेक्नोलोजीलाई प्रयोग गरेर किसानहरूले काम गरिरहेका छन् उनीहरूलाई नै मेन्टर गुरु किसानको रूपमा केही इन्सेन्टिभ्स दिएर अरू जो चाहिँ इच्छुक छन् जाने छैन तपाईँहरू त विदेशमा सिकेर आउनुभयो त्यो गर्नुभयो अरू जाने छैन हामी पनि त्यस्तो गर्नु पाए हुन्थ्यो भनेका छन् उनीहरूलाई नै हामी उपयोग गर्ने कुराहरू पनि हामीले छलफलबाट त्यो राखेका हौँ